हेलो नमस्ते वेलकम टु नेपाल अनलाइन स्कुल। आज हामी वर्कसिटको यो एट्याचमेन्ट इन्ट्रिजहरू पढ्न जाँदैछौँ। यो चाहिँ हाम्रो च्याप्टरलाई हामी वर्कसिट भन्न सक्छौँ है। हामीले चाहिँ वर्कसिट पढ्नुभन्दा अगाडि यो हाम्रो एक्जाममा चाहिँ एट्याचमेन्ट इन्ट्रिजहरू आउने भएको भएर यसलाई हामी सल्भ गर्न जर्नल इन्ट्रिज बनाउन पास गर्न हामी पहिला सिक्छौँ, त्यसपछि बल्ल एउटा प्रब्लम गर्नेछौँ। वर्कसिटले चाहिँ 8 मार्क्स क्यारी गरेको हुन्छ अनि वर्कसिट चाहिँ भेरी मच रिलेटेड टु फाइनल अकाउन्ट्स है। फाइनल अकाउन्ट्समा जति बुझेको छौँ वर्कसिट गर्दाखेरि त्यति धेरै हेल्प हुन्छ हामीलाई। नबुझ्दाखेरि पनि केही फरक पर्दैन। आई विल ट्राई टु मेक यु अन्डरस्ट्यान्ड है त। फर्स्टमा हामी जर्नल इन्ट्रिजबाटै जाउँ। जर्नल इन्ट्रिज चाहिँ मैले जति इम्पोर्टेन्ट छ अलिकति बुझ्न गाह्रो छ त्यसलाई चाहिँ यसरी लिस्ट गरेको छु। टोटल हामीसँग 10वटा छ। यसलाई हामी जर्नल इन्ट्रिज यो यतापट्टिको क्वेसन छ, यतापट्टि मैले फर्मेट बनाएको छु। बुझाउँदै हामी यतापट्टि पास गर्छौँ अनि त्यस पछाडि एउटा प्रब्लम गर्नेछौँ वर्कसिटको। धेरै नै बुझिन्छ है त। फर्स्टमा छ आउटस्ट्यान्डिङ वेजेस। हामीले जहिले पनि जर्नल इन्ट्रिज बनाउनुभन्दा अगाडि चाहिँ यो वेजेस स्यालेरिज प्लस यो वर्कसिट भनेको चाहिँ खास नोमिनल अकाउन्टको इन्ट्रिजहरू हो अनि यसलाई चाहिँ डिफ्रेन्ट कोलम सिट्सहरूमा हामीले पोस्ट गर्नुपर्ने हुन्छ अमाउन्ट। तर हामीले चाहिँ यसमा जर्नल इन्ट्रिजहरू सिक्ने भएको भएर ट्रायल ब्यालेन्सलाई एकचोटि सम्झ्यौँ है त। ट्रायल ब्यालेन्सको डेबिट साइडमा के हुन्थ्यो, एसेट्स र एक्सपेन्सेस हुन्थ्यो। ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा चाहिँ डेबिट साइडमा एसेट्स एन्ड एक्सपेन्सेस हुन्थ्यो अनि क्रेडिट साइडमा के हुन्थ्यो त हाम्रो लायबिलिटिज र अर्को चाहिँ इन्कम हुन्थ्यो। हामीले यो फाइनल अकाउन्ट्स पढ्दा पनि थाहा भएकै कुरा हो। ल अब आउटस्ट्यान्डिङ वेजेसको केसँग रिलेसन हुन्छ त। आउटस्ट्यान्डिङ वेजेस भनेको तिर्न बाँकी ज्याला। आउटस्ट्यान्डिङ वेजेस भनेको जहिले पनि दायित्व हुन्छ कम्पनीको लागि, त्यही भएर यो क्रेडिट साइडमा हुने रहेछ। सुरुमा हामीले यसलाई के गर्नु पर्यो, क्रेडिटमा इन्ट्री गरिदिनु पर्यो। क्रेडिटमा इन्ट्री गर्ने भनेको के हो त, मैले यसलाई जुम गरेँ, के लेख्नु पर्यो, टु आउटस्ट्यान्डिङ वेजेस भनेर राखिदिउँ। यसको रिलेसन जहिले पनि केसँग हुन्छ, वेजेससँग हुन्छ। राख्न त हामी यो ट्रेडिङ अकाउन्टमा राख्छौँ तर यसको फिक्स टर्म वेजेस भनेर हामी युज गर्न सक्छौँ, त्यही भएर हामी वेजेसलाई डेबिटमा राख्छौँ। अर्को के पनि बुझ्नु पर्यो त, यसमा यो हुँदैन। अर्को के पनि बुझ्नु पर्यो त, वेजेस अकाउन्ट भनेको ट्रेडिङको डेबिटमा हुने भएर यो वेजेस डेबिटमा भयो अनि आउटस्ट्यान्डिङ चाहिँ हामी त्यसैमा जोडेर राखिदिने गर्थ्यौँ फाइनल अकाउन्ट्समा। आउटस्ट्यान्डिङ वेजेस भनेको चाहिँ हाम्रो के हुन जान्छ त, लायबिलिटिज हुन जान्छ। एक्चुअलमा हाम्रो वेजेस कति छ, आउटस्ट्यान्डिङ वेजेस भनेर कति दिइरहेछ, 5000 छ। हामी माथि र तल नै डेबिटमा हामी कति पोस्ट गर्छौँ, 5000 भनेर लेख्छौँ। क्रेडिटमा पनि कति लेख्छौँ, 5000। हामी यसको न्यारेसन पनि लेख्नु पर्ने हुन्छ है। सुरु गरौँ। being wages ड्यू अथवा टु बी पेड, यो चाहिँ कम्पनीले पे गर्नुपर्ने हुन्छ, यो दायित्व हो है। त्यही भएर क्रेडिट साइडमा छ भनेर अघि हामीले पढिहाल्यो। अर्को हाम्रो इन्ट्री के छ त, क्लोजिङ स्टक भनेर छ। क्लोजिङ स्टकको पनि दुई ठाउँमा इन्ट्री गर्थ्यौँ हामी फाइनल अकाउन्ट्सको। एउटा चाहिँ ट्रेडिङको क्रेडिटमा, अर्को चाहिँ एसेट्सको करेन्ट एसेट्समा लगेर राख्थ्यौँ। एसेट्स भन्ने बित्तिकै यो डेबिटमा हुने भयो, त्यही भएर हामी के गर्छौँ त, क्लोजिङ स्टकलाई डेबिटमा राख्छौँ किनकि यो हाम्रो एसेट्स हो भनेर बुझ्नु पर्यो। CLOSING क्लोजिङ स्टक डेबिटमा भयो। हामी ट्रायल ब्यालेन्सको डेबिटमा कि त एसेट्स कि त एक्सपेन्सेस मात्र हुन्छ भनेर पढाछौँ। क्लोजिङ स्टक हामीले करेन्ट एसेट्समा राख्ने गर्छौँ, त्यो भएर हामीले डेबिटमा राख्यौँ। अब यो ट्रेडिङको क्रेडिटमा जान्छ, त्यो भएर हामीले यहाँ के लेख्छौँ त, टु ट्रेडिङ अकाउन्ट भनेर लेख्छौँ, TRADING ट्रेडिङ अकाउन्ट। यो चाहिँ हाम्रो
क्लोजिङ स्टक चाहिँ इन्डिपेन्डेन्ट इन्ट्री हो, यो चाहिँ केहीसँग पनि रिलेटेड हुँदैन। जस्तै आउटस्ट्यान्डिङ वेजेससँग रिलेटेड भयो, त्यही भएर ट्रेडिङको सट्टा हामीले वेजेस नै लेख्यौँ यहाँनिर। यो चाहिँ क्लोजिङ स्टक भनेर छुट्टै इन्ट्री हुने भएको भएर क्लोजिङ स्टक डेबिट एज एन एसेट्स, अनि क्लोजिङ स्टक चाहिँ ट्रेडिङ अकाउन्टको क्रेडिटमा हुने भएको भएर टु ट्रेडिङ अकाउन्ट भनेर राख्यौँ। हाम्रो क्लोजिङ स्टक कति छ त? हामीसँग क्लोजिङ स्टक 30,000 छ। डेबिटमा 30,000, क्रेडिटमा पनि 30,000। अब यसलाई हामीले नरेसन लेखौँ, being closing stock recorded भनेर मात्र लेख्न मिल्छ। REC यो खास धेरै नै आउने भनेको चाहिँ एडजस्टमेन्टमै हो है। क्लोजिङ स्टक चाहिँ हामीले दुईटा इन्ट्री सकाइसक्यौँ है, सजिलो छ, यसलाई बुझ्ने प्रयास गर्नु होला। प्रिपेड रेन्ट 4,000 छ। प्रिपेड रेन्टको रिलेसन सिधै केसँग हुने भयो? रेन्टसँग हुने भयो। प्लस जहिले पनि प्रिपेड भन्ने बित्तिकै जुनै पनि प्रिपेड एक्सपेन्सेस हुन्छ त्यो हाम्रो लागि एसेट्स हुन्छ है। पछि त्यो जुन बेलामा एक्सपायर हुन्छ त्यो प्रिपेड रहँदैन, भनेको अर्को वर्षको रेन्ट हामीले यही वर्षमा तिर्यौँ भने त्यो हामी एसेट्स हो भनेर ट्रिट गर्छौँ, किनभने त्यो अर्को वर्षमा खर्च हुँदैन। त्यो चाहिँ हाम्रो लागि खर्च नहुने भएपछि एज एन एसेट्स बस्छ भनेर हामी त्यसलाई एज्युम गर्छौँ। त्यो भएको भएर प्रिपेड रेन्ट केसँग रिलेटेड भयो त? रेन्टसँग नै रिलेटेड भयो। प्रिपेड रेन्ट भनेको जहिले पनि एसेट्स हो। एसेट्स भनेपछि डेबिटमा हामीले के राखिदिन्छौँ? प्रिपेड रेन्ट भनेर राखिदिन्छौँ। किन त प्रिपेड रेन्ट डेबिटमा भयो? प्रिपेड रेन्ट चाहिँ एसेट्स हो भन्ने सेन्समा हामी डेबिटमा राखिदिन्छौँ। प्रिपेड रेन्ट अकाउन्ट डेबिट भयो। प्रिपेड रेन्ट अकाउन्ट डेबिट टु, यो चाहिँ केसँग रिलेटेड छ त? टु रेन्ट अकाउन्ट। यसरी राख्न मिल्छ। कति छ हामीसँग प्रिपेड रेन्ट? 4,000 छ। हामीसँग प्रिपेड रेन्ट 4,000 छ। यो डेबिटमा हामीले 4,000 राख्यौँ, क्रेडिटमा हामीले 4,000 राख्यौँ। यसको इन्ट्री गर्दाखेरि हामीले यो अगाडि नै तिरेको रेन्ट हो। बिङ रेन्ट पेड इन एडभान्स, अगाडि नै तिरेको हो। ल, यसको इन्ट्री पनि सक्यो। अर्को हेरौँ, डेप्रिसिएट प्लान्ट एन्ड मेसिनरी ₹8,000 अथवा 8,000। दुईटा केस छ है, बुझ्नुपर्ने हुन्छ। यो चाहिँ प्लान्ट एन्ड मेसिनरी 8,000 ले डेप्रिसिएट हुन्छ भन्यो। यसको सिधा रिलेसन हेर्दाखेरि हामीले यो एडजस्टमेन्टको यो इन्ट्रीमा हेर्दाखेरि सिधा रिलेसन प्लान्ट एन्ड मेसिनरीसँग हुन्छ। तर एक्युमुलेटेड डेप्रिसिएसन चाहिँ कहिलेकाहीँ हामीलाई ट्रायल ब्यालेन्स भित्र नै दिएको हुन्छ कि, त्यो पनि क्रेडिट साइडमा। त्यो केसमा चाहिँ हामी के गर्छौँ त? डेप्रिसिएसन यसलाई दुईटा ठाउँमा इन्ट्री गर्छौँ। ट्रायल ब्यालेन्सको भित्र भएको बेलामा चाहिँ हामी के लेख्छौँ त? डेप्रिसिएसन जहिले पनि डेबिटमै हुन्छ। डेप्रिसिएसनलाई हामी डेबिटमा राख्छौँ। टु चाहिँ के हुन जान्छ त? एक्युमुलेटेड डेप्रिसिएसन हुन जान्छ। इफ इन केस ट्रायल ब्यालेन्स भित्र एक्युमुलेटेड डेप्रिसिएसन दिएको छ भने चाहिँ यो क्रेडिट साइडमा दिएको भएर एक्युमुलेटेडलाई क्रेडिटमा राख्छौँ। त्यस पछाडि एक्युमुलेटेड डेप्रिसिएसन नदिएको केसमा चाहिँ क्रेडिटमा हामी के राख्छौँ त? प्लान्ट एन्ड मेसिनरी नै राख्छौँ। सिम्पल इन्ट्री हुन्छ। ल, हामी डी को दुईटा इन्ट्री गरौँ, बुझिन्छ नि है। ल, सुरुमा हामी के लेख्छौँ त? डेप्रिसिएसन अकाउन्ट डेबिट। हाम्रो डेप्रिसिएसन अकाउन्ट कति छ त? सरी, डेप्रिसिएसन हाम्रो 8,000 छ है। यो चाहिँ मैले चुज गरेर राखेको भएर यो क्वेसन चाहिँ हजुरहरूसँग नहुन सक्छ, त्यही भएर मैले क्वेसन देखाउँदै गरिरहेको छु। आई होप यु क्यान अन्डरस्ट्यान्ड है। डेप्रिसिएसन अकाउन्ट डेबिट 8,000 भयो। टु अकुमुलेटेड डेप्रिसिएसन दिएको केसमा चाहिँ यो जहिले पनि हामी क्रेडिटमा राख्छौँ,
किनकि यो ट्रायल ब्यालेन्स भित्र पनि क्रेडिटमै दिएको हुन्छ है। कति हुन्छ त 8000 नै हुन्छ। यसमा narration being मैले short form लेखेँ charged on plant and machinery। अनि अर्को के छ यो depreciate to accumulated depreciation on plant and machinery account हुन्छ है। ल यो एउटा भयो। यो चाहिँ accumulated depreciation क्रेडिटमा दिएको केसमा। इफ accumulated depreciation क्रेडिटमा दिएको छैन भने चाहिँ हामीले सिम्पल नै इन्ट्री गर्छौं। के गर्छौं त depreciation account debit to plant and machinery account भनेर लेख्छौं। कति छ त 8000 छ। ल यसमा पनि narration being depreciation charged on plant and machinery नै हुन्छ। यो मैले narration मात्र लेखेको हो। ह्यान्डराइटिङ नबुझे पनि सुनेर हजुरले बुझ्न सक्नुहुन्छ है। प्लान्ट एन्ड मेसिनरी ल यो सक्यो। डेप्रिसिएसन को सक्यो है हाम्रो। अब हामी अर्कोमा जाम। अब यहाँ हामीलाई प्रोपोज डिभिडेन्ड दिएको छ है। प्रोपोज डिभिडेन्ड चाहिँ जहिले पनि पेड अफ क्यापिटलमा मात्र हुन्छ। प्रोपोज डिभिडेन्ड पनि क्लोजिङ स्टक जस्तै इन्डिपेन्डेन्ट हुन्छ। प्रोपोज डिभिडेन्ड केहीसँग पनि रिलेटेड हुँदैन। प्रोपोज डिभिडेन्डको इन्ट्री दुई ठाउँमा हुन्छ। एउटा इन्ट्री कहाँ हुन्छ त हाम्रो एज अ लाइबिलिटिज करेन्ट लाइबिलिटिजमा हुन्छ। लाइबिलिटिज भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त क्रेडिटमा हुन्छ भनेर बुझ्नु पर्यो। अर्को चाहिँ प्रोपोज डिभिडेन्ड पीएल अप्रोप्रिएसनको डेबिटमा हुन्छ है। पीएल अप्रोप्रिएसनको डेबिटमा हुने भएपछि हामीले डेबिटमा के लेख्न मिल्यो पीएल अप्रोप्रिएसन अकाउन्ट डेबिट भनेर लेख्न मिल्यो। ल अर प्रॉफिट एन्ड लस अकाउन्ट म यसमा प्रॉफिट एन्ड लस अकाउन्ट नै लेखिदिन्छु सो दैट यू डोन्ट गेट कन्फ्युज्ड। प्रॉफिट एन्ड लस पीएल अप्रोप्रिएसन अकाउन्ट डेबिट भयो एउटा। अर्को चाहिँ लाइबिलिटिजमा जान्छ भनेको छु नि हैन। करेन्ट लाइबिलिटिज हो प्रोपोज डिभिडेन्ड कम्पनीको लागि। त्यो भएर ट्रायल ब्यालेन्सको क्रेडिटमा कि त लाइबिलिटिज कि त इन्कम हुन्छ। त्यो सेन्समा हामी के गर्छौं प्रोपोज डिभिडेन्ड नै लाइबिलिटिज हो भनेर क्रेडिटमा राखिराछौं। कन्फ्युज नहुनुहोस् ल। पीएल अप्रोप्रिएसनको डेबिटमा जान्छ प्रोपोज डिभिडेन्ड अनि करेन्ट लाइबिलिटिजमा जाने भएको भएर क्रेडिटमा चाहिँ हामी के लेख्छौं टु प्रोपोज डिभिडेन्ड नै लेख्छौं। ल यो चाहिँ इन्डिपेन्डेन्ट छ। अनि यो हामीले वर्कशीटमा इन्ट्री गर्दाखेरि पनि यसको इन्ट्री चाहिँ अलि डिफरेन्ट हुन्छ क्लोजिङ स्टक र यसको इन्ट्री। ल 10% भनेर दिएको छ हामीलाई प्रोपोज डिभिडेन्ड। प्रोपोज डिभिडेन्ड 1,20,000 को 10% भनेको एउटा जेरो जान्छ 12,000 भयो है। हामी के लेख्छौं यहाँ इन्ट्री गर्दाखेरि 12,000 भनेर लेख्छौं। एउटा डेबिटमा एउटा क्रेडिटमा। ल कन्फ्युज नहुनुहोस्। हामी नरेसन पनि लेखौं। यो चाहिँ प्रोभिजन एज अ प्रोभिजन राखेको हुन्छ पीएल अप्रोप्रिएसनमा। बिङ प्रोभिजन MAIN मेन्टेन्ड फर प्रोपोज डिभिडेन्ड। प्रोपोज डिभिडेन्डको लागि प्रोभिजन मेन्टेन गर्यो भनेर लेख्न मिल्छ है यसमा। ल यो सक्यो। अब हामी अर्कोमा जाम। ल यो अलिकति इम्पोर्टेन्ट छ। यो चाहिँ फाइनल अकाउन्ट्स मा बुझ्नु भएको छैन भने यहाँ बुझ्नुहुन्छ है त।
राइट अफ फर्दर ब्याड डेट्स ₹2000 एन्ड प्रोभाइड 10% फर डाउटफुल डेट्स। यसको हिसाब जहिले पनि ब्याड डेट्स भन्ने बित्तिकै डेटर्ससँग हुन्छ है, याद गर्नुपर्ने हुन्छ। ल यसको इन्ट्री दुई ठाउँमा हुन्छ, एउटा एसेट साइडमा एउटा पिएलको डेबिटमा हुन्छ। किनकि यो हामी के एज्युम गर्छौं त, यो हामी खर्च हो भन्ने एज्युम गर्छौं। ल ब्याड डेट्स भएको भएर एसेट साइडमा उठ्ने पैसा हाम्रो 20,000 थियो। हाम्रो डेटर्सहरुसँग 20,000 उठाउँथ्यौं, तर ब्याड डेट्स भनेर हाम्रो 2,000 सरी ल एसेट साइडमा हामी के लेख्छौं, डेटर्स भनेर राख्छौं, बीटीओ। यो हाम्रो करेन्ट एसेट्स हो है, 20,000 भयो। अनि ब्याड डेट्स भनेपछि जोबाट हामीले पैसा उठाउँथ्यौं 2,000 चाहिँ नउठ्ने स्योर भइसक्यो। हामी के गर्छौं त, अब हामी लेस गर्छौं किनकि हाम्रो एसेट्स घटेको छ। ब्याड डेट्स कति भयो त, हाम्रो ब्याड डेट्स 2,000 भयो। हाम्रो अब डेटर्सबाट उठ्ने पैसा कति भयो त, 18,000 भयो। यो हामी एसेट साइडमा यसरी इन्ट्री गर्छौं। अनि त्यसपछाडि 10% फर डाउटफुल डेट्स जुन हुन्छ, त्यो भनेको चाहिँ यो 18,000 जुन निस्केको छ नि, यो हामी एसेट साइडमा राखिसक्छौं है। एसेट साइडमा 18 मात्रै पोस्ट हुन्छ, पोस्टेड इन एसेट साइड। यो एसेट साइडमा पोस्ट हुन्छ। अनि हामीले यो जुन 10% छ, यो 10% हिसाब गर्दा चाहिँ 10% इन्टु 18,000 गर्छौं। यो भनेको चाहिँ हाम्रो 1800 हो, 1800 हो। त्यो चाहिँ के निस्क्यो त, डाउटफुल डेट्स भनेर 1800 निस्क्यो। अनि हामीले फाइनल अकाउन्ट्समा इन्ट्री गर्दा के गर्छौं त, हामीले ब्याड डेट्स भनेर कति राख्छौं, ब्याड डेट्स भनेर हामीले 2,000 राख्छौं। अनि यो हाम्रो नउठ्ने पैसा अलरेडी खर्च भइसक्यो, हामीलाई थाहा छ। त्यही भएर 10% प्रोभिजन भनेर कति राख्छौं त, हामीले क्याल्कुलेट गरेको 1800 राख्छौं। यता पिएलमा हाम्रो खर्च कति हुन जान्छ त, टोटल 3800 हुन जान्छ है। यो चाहिँ पिएलको इन्ट्री भयो। तर हामीले जर्नल बनाउँदाखेरि यो दुईटालाई छुट्टै छुट्टै इन्ट्री गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा ब्याड डेट्स। ब्याड डेट्स भनेको एक्सपेन्सेस हुन्छ। त्यो सेन्समा हामी के लेख्छौं त, ब्याड डेट्सलाई डेबिटमा राख्छौं। ब्याड डेट्स भनेर हामीले सुरुमा डेबिटमा राख्यौं। कुन सेन्समा, यो हाम्रो एक्सपेन्सेस हो भन्ने सेन्समा है, कन्फ्युज नहुनुस् ल। डेटर्स एसेट्स त हो, तर ब्याड डेट्स चाहिँ हाम्रो एक्सपेन्सेस हो भनेर हामीले सुरुमा राख्छौं, किनकि हाम्रो मेन इन्ट्री भनेको त्यो हुन जान्छ। ब्याड डेट्स अकाउन्ट डेबिट कति छ, 2,000। अनि घटेको चाहिँ के हो त, डेटर्स हो, 2 DEBTORS 2 डेटर्स अकाउन्ट कति छ, 2,000 नै हो। ल त्यो फर्स्ट वाला सेन्टेन्सको इन्ट्री यो भयो। यसलाई के लेख्नु पर्यो, बीइङ ब्याड डेट्स रिटर्न अफ भनेर लेख्छौं। हाम्रो बुक्स अफ अकाउन्टमा राइट भइसक्यो कि यो पैसा उठ्दैन भनेर। ल यो एउटा भयो। अर्को हाम्रो के छ इन्ट्री, अर्को क्वेशन के दिएको छ, 10% फर डाउटफुल डेट्स। 10% फर डाउटफुल डेट्स भनेको पनि हाम्रो पैसा नउठ्ने भयो। के हुन्छ त, हाम्रो यसको मेन इम्प्याक्ट कहाँ पर्न जान्छ, पिएल अकाउन्टमा पर्न जान्छ। हामीले पिएल अकाउन्टमा 1800 प्लस 2,000 भनेर राखेका छौं नि, यो 10% लाई चाहिँ हामी पिएलमा इन्ट्री गरेको छौं, हामीले यता एसेट्समा इन्ट्री गरेको छैनौं। त्यो भएर हामी यहाँ के राख्छौं, प्रॉफिट एन्ड लस अकाउन्ट। हाम्रो लागि यो घाटा हो भनेर प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु प्रोभिजन फर ब्याड डेट्स। अकाउन्ट कति भयो त, 1800। हामीले छुट्टै निकालेछौं नि हैन। सुरुमा हामीले के गर्यौं, डेटर्सबाट 1800 निकाल्यौं, 20,000 बाट 2,000 माइनस गरेर। त्यसपछि जुन छ 10% त्यो 18,000 को 10% हो है, कन्फ्युज नहुनु होला।
अर्को छ एप्रिसिएट ल्यान्ड एन्ड बिल्डिङ 10%। ल्यान्ड एन्ड बिल्डिङको कति छ त भ्याल्यु 50,000। एप्रिसिएट भनेको ल्यान्ड एन्ड बिल्डिङको भ्याल्यु बढ्नु हो भनेको हामीले यो इन्कम हो भनेर पिएल को क्रेडिटमा राख्छौं र एसेट साइडमा ल्यान्ड एन्ड बिल्डिङमा एप्रिसिएसन जुन 10% छ त्यो जोड्छौं। 50,000 को 10% कति हुन जान्छ 10% 5,000 हुन जान्छ हैन। यो 5,000 लाई हामी कहाँ इन्ट्री गर्छौं एउटा चाहिँ पिएल अकाउन्टको क्रेडिटमा यसलाई इन्कम हो भन्ने एज्युम गरेर अर्को चाहिँ एसेट साइडमा हामी जोड्छौं। ल यसको मेन रिलेसन केमा हुने भयो त ल्यान्ड एन्ड बिल्डिङमा नै हुने भयो है। त्यही भएर हामीले एज अ इन्कम हो भनेर क्रेडिट गर्छौं एप्रिसिएसनलाई। त्यही भएर एसेट साइडमा के हुन्छ त ल्यान्ड एन्ड बिल्डिङ नै हुन्छ र त्यो डेबिट साइडमा हामी राख्छौं ल्यान्ड एन्ड बिल्डिङ। यसरी नबुझ्ने भए एप्रिसिएसन भनेको चाहिँ इन्कम हो पिएल को क्रेडिटमा हुन्छ। पिएल को क्रेडिटमा हुने बित्तिकै हामी के लेख्न सक्छौं टु एप्रिसिएसन अकाउन्ट भनेर क्रेडिटमा लेख्न सक्छौं। डेबिटमा चाहिँ जे रिलेटेड हो त्यो अकाउन्ट लेख्न मिल्छ है। ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट BUILDING ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट डेबिट कति आएको छ हाम्रो 50,000 को 10% 5,000 टु एप्रिसिएसन अकाउन्ट 5,000 being land and building appreciated गाह्रो छैन है। डेप्रिसिएसन छ भने डेबिटमा राख्ने हो कुन सेन्समा पिएल को डेबिटमा जान्छ भनेर अनि एप्रिसिएसन छ भने चाहिँ इन्कम हो भनेर हामी पिएल को क्रेडिटमा राख्छौं। त्यही अनुसारले राखेको छौं है। अब हाम्रो 3टा जति इन्ट्री छ त्यो सबै बुझ्नु भयो भने हाम्रो वर्कशीटमा यो जर्नल इन्ट्रीज को इन्ट्री पनि सोधिरा हुन्छ प्लस हामीले वर्कशीटको प्रब्लम पनि गर्ने छौं है। त्यसमा चाहिँ 12 कोलम र 10 वटा कोलम बनाएर हामी प्रब्लम सल्भ गर्छौं। अर्को छ प्रोभिजन फर ट्याक्सेसन। प्रोभिजन फर ट्याक्सेसन भनेको हामी जहिले पनि पिएल को डेबिटमा राख्छौं। पिएल को डेबिटमा राख्ने भएको भएर डेबिटमा के जान्छ त पिएल को डेबिटमा र यो हाम्रो लागि लायबिलिटीज हो। पिएल को डेबिटमा जाने भएर हामी प्रॉफिट एन्ड लस अकाउन्ट भनेर राख्छौं। डेबिट टु प्रोभिजन फर ट्याक्सेसन। यो क्रेडिटमा किन आयो किनकि यो लायबिलिटीजमा पनि राखिन्छ। लायबिलिटीज भनेको ट्रेडिङको क्रेडिटमा हुन्छ है। त्यो चाहिँ याद गर्नुभयो हुन्छ। यसको न्यारेसन पनि माथि हामीले प्रोपोज डिभिडेन्डमा राखेको जस्तै बीइङ प्रोभिजन मेन्टेन फर ट्याक्सेसन भनेर राख्न मिल्छ। बीइङ प्रोभिजन ल हाम्रो प्रोभिजन फर ट्याक्सेसन कति दिएको छ त क्वेशनमा 5,000 दिएको छ है। हामीले यहाँ 5,000 पोस्ट गर्ने। अब हाम्रो 3टा मात्र इन्ट्री छ। ल अब प्रिपेड इन्स्योरेन्स वाज एक्सपायर्ड। हामीले इन्स्योरेन्सको लागि अगाडि नै तिरेको थियौं र अब त्यो सकिएको छ। यसको रिलेसन भनेको एक्सपायर्ड भएको भएर प्रिपेड इन्स्योरेन्स सँगै यसको रिलेसन हुन्छ है। यो चाहिँ इन्स्योरेन्स एक्लैसँग हुँदैन। ल अब प्रिपेड इन्स्योरेन्स भनेको एसेट्स को सेन्समा हामी डेबिटमा हुन्थ्यो यसको इन्ट्री एक्सपायर नहुँदाखेरि। अब यो एक्सपायर भएपछि हामी केसँग रिलेट गर्छौं त यसलाई इन्स्योरेन्स सँगै रिलेट गर्छौं तर प्रिपेड इन्स्योरेन्स चाहिँ केमा जान्छ त क्रेडिटमा जान्छ है।
अब हामीले इन्ट्री गर्दा चाहिँ के गर्छौं प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड भनेर डेबिटमा राख्छौं कुन सेन्समा यो चाहिँ पीएल को डेबिटमा भयो यो अब चाहिँ एक्चुअलीमा खर्च हुनेवाला छ भनेर देखाउनु पर्छ है के राख्छौं त अब हामी यहाँ प्रिपेड इन्स्योरेन्स एक्सपायर भनेर डेबिटमा राख्छौं प्रिपेड इन्स्योरेन्स नो कति छ हाम्रो प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड 3000 छ आई गेस यस हाम्रो प्रिपेड इन्स्योरेन्स 3000 ले एक्सपायर भएको छ 3000 ले एक्सपायर भएको छ यसैलाई हामी क्रेडिट पनि गर्दिन्छौं टु प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड अकाउन्ट 3000 ले क्रेडिट पनि गर्दिन्छौं ल यसको नरेसन लेखौं है being prepared insurance expired हामी यो फाइनल अकाउन्ट्समा चाहिँ के गर्थ्यौं त फाइनल अकाउन्ट्समा चाहिँ हामी यो प्रिपेड इन्स्योरेन्स भनेर जुन एसेट्स मा हुन्छ एसेट्स मा लगेर एक्सपायर भएको माइनस गरेर प्रिपेड इन्स्योरेन्सबाट एक्सपायर भएको माइनस गरेर राख्छौं और प्रिपेड इन्स्योरेन्स भनेर माइनस गरेर राख्छौं र यतापटि एक्सपायर्ड इन्स्योरेन्स भनेर राख्छौं है इन्स्योरेन्स एक्सपायर्ड ल अर्को के छ हाम्रो एडभान्स रेन्ट इज अर्न्ड ₹6000 जुन चाहिँ क्रेडिट साइडमा हामीले चाहिँ एडभान्स रेन्ट यो चाहिँ खासमा भन्न खोजेको चाहिँ ट्रेडिङको ट्रायल ब्यालेन्सको क्रेडिटमा एडभान्स रेन्ट भनेर छ भने चाहिँ हामीले भाडामा लगाएको जुन छ त्यहाँबाट हामीलाई एडभान्समा रेन्ट आयो अगाडि नै हामीले रेन्ट पायौं भनेपछि त्यो हाम्रो लागि लायबिलिटीज हुन जान्छ है प्रिपेड इन्स्योरेन्स छ भने एसेट्स हुन्छ प्रिपेड एक्सपेन्सेस छ भने एसेट्स हुन्छ प्रिपेड इन्कम छ भने चाहिँ और एडभान्स इन्कम भन्छ त्यो चाहिँ प्रिपेड भन्दैन कुनै पनि इन्कम अर्न गर्नुभन्दा अगाडि नै पाएको छ भने चाहिँ त्यो लायबिलिटीजमा हामी राख्छौं है तर यो केसमा के भएको छ त एडभान्स रेन्ट भनेर हामीले जुन लायबिलिटीजमा बुक गरेको थियौं नि त्यो चाहिँ अर्न भएको छ के अब अर्न भएपछि यो हाम्रो लागि इन्कम हुन्छ इन्कम भएपछि हामी के गर्छौं त एडभान्स रेन्टलाई चाहिँ डेबिटमा राखेर टु रेन्ट गरेर गर्छौं यसको इन्ट्री पनि प्रिपेड इन्स्योरेन्समा भएको जस्तै हुन्छ है ल एडभान्स रेन्ट हाम्रो जुन लायबिलिटीज थियो अब चाहिँ एसेट्स भयो अथवा इन्कम भयो भनेर हामीले बुझ्ने त्यो भएको भएर हामीले के लेख्छौं त एडभान्स रेन्टलाई हामी डेबिट गर्दिन्छौं एडभान्स रेन्ट इन अकाउन्ट डेबिट टु एडभान्स रेन्ट अकाउन्ट प्रिपेडमा पनि प्रिपेडमै डेबिट र क्रेडिट गरेको जस्तै एडभान्स रेन्टमा पनि एडभान्स रेन्टमै डेबिट र क्रेडिट गरिदियौ हामीले है कति छ हाम्रो एडभान्स रेन्ट 6000 रहेछ 6000 छ डेबिट र क्रेडिटमा अर्को लास्ट इन्ट्री छ है अब एउटा ल हाम्रो लास्ट इन्ट्री छ अब प्रिपेड एक्सपेन्सेस चाहिँ यो माथिको केस भन्दाखेरि छुट्टै छ है यसमा चाहिँ के छ त प्रिपेड इन्स्योरेन्स एक्सपायर भयो भनेर यसको रिलेसन चाहिँ प्रिपेड एक्सपेन्स इन्स्योरेन्ससँग मात्र भयो प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ अगाडि नै गरेको खर्च यो हाम्रो लागि स्टिल एसेट्स नै छ है यसको इन्ट्री हामी कसरी गर्छौं त रेस्पेक्टिभ एक्सपेन्सेसकै हेडिङमा गर्छौं जस्तै प्रिपेड रेन्ट हुन सक्छ प्रिपेड इन्स्योरेन्स हुन सक्छ त्यो केसमा प्रिपेड रेन्ट भनेर चाहिँ डेबिटमा राख्ने कुन सेन्समा कि त्यो एसेट्स भयो भनेर क्रेडिटमा के हुन्छ टु रेन्ट अकाउन्ट ल हामीले एडभान्स रेन्टको नरेसन लेखेका छैनौं हामी एडभान्स रेन्टको नरेसन लेखौं पहिला त्यसपछि प्रिपेड इन्स्योरेन्सको इन्ट्री हुन्छ
ल being ADVANC advance rent on अर्को के छ प्रिपेड एक्सपेन्सेस प्रिपेड एक्सपेन्सेस डेबिटमा किन भयो कुन सेन्समा कि यो हाम्रो लागि एसेट्स हो भनेर प्रिपेड एक्सपेन्सेस अकाउन्ट डेबिट टु एक्सपेन्सेस अकाउन्ट रिलेटेड एक्सपेन्सेस को हुन्छ है यो चाहिँ मैले ओभरअल एक्सपेन्सेस लेखेको छु कति छ 5000 छ 5000 डेबिटमा 5000 क्रेडिटमा यसको नरेसन के हुन्छ त being expenses paid earlier or यसलाई हामी अर्कै लेखौं prepaid expenses recorded लेखे पनि हुन्छ है being prepaid expenses recorded ल अनि त्यसपछि हामी जर्नल इन्ट्रीजलाई क्लोज गर्ने छौं यसलाई पनि हामीले डबल लाइनमा नै क्लोज गर्नुपर्ने हुन्छ है यसलाई लाइन तान्दियौ हामी ल यसरी हामीले क्लोज गर्यौं यहाँनेरि हामीले जर्नल एन्ट्रीज यसरी पास गरेको छौं अब यति गरेपछि हामीले वर्कशीटको कुनै पनि प्रब्लम चाहिँ सल्भ गर्न सक्छौं अब हामी 12 कोलम र 10 कोलम सल्भ गर्छौं यो चाहिँ मैले इन्ट्रीजको लागि थोरै समरी टाइपको होस् जुन चाहिँ गाह्रो हुन्छ त्यसलाई यसरी दिएको छु यसलाई राम्रोसँग हेर्नु भयो भने पक्कै पनि बुझ्नु हुनेछ सी यु इन द नेक्स्ट भिडियो हामी वर्कशीटको 12 कोलम एन्ड 10 कोलम प्र्याक्टिस गर्नेछौं थ्यांक यू